मुररी एउटा खुखार चोर सोयो गाउँबाट लखटिएपछि अहिले ऊ वैद्य सहरमा पस्यो मुररी एउटा चोर हात्ती सहरवासीलाई झुक्याउन र सहरवासीको सामान चोर्न सिपालु थियो जबदेखि मुर हात्ती सहरमा पस्यो तबदेखि सहरको मान्छेको धेरै सामान हराउन थाल्यो पुलिस मुररीलाई खोजी हिँड्दैछ कहिले यता पुग्छ त कहिले यता साइरन बजाउँदै पुलिसले मुरलाई हरेक कुना कुनामा खोज्छ कहिले पुलिस होटलमा पुग्छ त कहिले हस्पिटलमा तर मुरलीलाई भेटाउन सक्दैन मुरली एकदम चलाक हाती हो उसलाई समात्न धेरै गाह्रो छ एक दिन मुरली होटेलमा अचानक देखा पर्यो र ऊ पानीमा खेल्दै मजा लिँदै थियो त्यति बेला पुलिसलाई खबर पुग्यो कि मुरली होटलमा छ भनेर पुलिस हतार हतार होटल पुग्यो र मुरलीलाई देखियो र समाप्त खोज्दा मुरलीले टोपी लगाएर आफ्नो भेष बदलेर होटेलबाट भाग्यो एक दिन पुलिस होटलमा मुरली आउँछ भनेर कुरेर बस्यो करिब करिब पाँच घन्टासम्म पुलिस मुरलीलाई समाउन होटलमा कुरेर बस्यो अचानक एउटा ठुलो आवाज आयो र पुलिसले ठुलो आवाजको साथ एउटा ठुलो गाडी देख्यो पुलिस छक्क पर्यो कि त्यो कसको गाडी हो भनेर एकछिनपछि थाहा भयो कि त्यो गाडीमा मुरली रहेछ र मुरली त्यो सहरबाट भाग्यो पुलिस निराश हुँदै मुरलीलाई समाउन सकेन भनेर दुखी भयो एक दिन मुरलीलाई आफ्नो चोरेको सुनको सिख्री होटलमा छुटेको थाहा पायो र आफ्नो भेष बदलेर होटलमा गयो मुरलीले थाहा थियो कि भेष बदलेपछि उसलाई समात्न सक्दैन भनेर तर पुलिस एकदम चनाको भएर बसिरहेको थियो तब पुलिसले मुरलीलाई समात्यो र मुरलीलाई कडाभन्दा कडा सजाइदियो त्यही भएर भाइ बहिनीहरू कहिले पनि अरूको सामान चोर्नु हुँदैन पाप धुरीबाट कराउँछ भने जस्तै एक न एक दिन गलत काम गरेको सबैलाई थाहा पाउँछ र समाजमा आफ्नो र आफ्नो परिवारको बेज्जत हुन्छ